अलिक दिन टिकटक चलाउँथेँ नि म त्यसमा पैसा दिइहाल्थेँ फेरि आइफोन हो नि किचन यस्तो छ यो पनि किचन यहाँ आज भगवान्को पूजा गरेको नयाँ घरमा टक्क ठुल्दाईको रुम यहाँ नयाँ रुम पछि खदा दाई दाईको रुम यहाँ दाईको सबै खर्चाहरू दादा चिन्नु पऱ्यो टुक्क परेको यहाँ अर्को बेडरुम दराज यहाँ दाईहरूको रुम आज भिजिट आज नयाँ घरमा सोर्नु भयो कृष्ण दाईको रुम बाबा यो कृष्ण दाईको रुम दाईको दराज दामी छ बेड झन् भन्नै नपर्ने बाबा छ नि दाईको बत्ती पो स्टाइल छ हौ ल भाउजूको बेड पनि भोगा छ आज अलिकति रुम यहाँ सरेको कारणले मेसी छ तर रुम दामी छ भाउजूको इस भाउजूको दराज भाउजूको पनि यहाँ लाइट सी दामी लाग्यो कलर यहाँ टु कलर ब्रिन्जल कलर व्हाइट कलर यता पर्दा टक्क छ भाउजूको बेडरुम दामी छ है बेड भाउजू कस्तो लाग्छ भाउजू आज नयाँ घरमा सर्दा हजुरलाई रमाइलो भएर सामान मिलाउँदैछु बवाल छ है बवाल छ अब ल अब तपाईँले पर्सहरू चाहिँ टक्क मिलाएर राख्नु यो नानीहरूको रुम भोलि पर्सि नानीहरू आउँछन् बेडसी हालेको छैन यहाँबाट टक्क रेस्टुरेन्ट देखिन्छ यसको उतापट्टिबाट रेल स्टेसन म चाहिँ यहाँ झ्याल पनि छु गाडी कुदिरहेछ यहाँ उयो नानीहरूको दराज बबाल छ अनि यहाँ भ्याकुम रहेछ कुनामा अब यसमा भ्याकुम लाउनु पऱ्यो होला पाइलटिङमा अनि म पनि हिजा आज दाईको न्यू घर सिफ्ट हुने ठाउँमा आएको यता पछाडिपट्टि ब्याकग्राउन्ड छ कस्तो लाग्यो नयाँ घर नयाँ घर कस्तो लाग्छ दाई हजुरको नयाँ घर के हालिन्छ यहाँ ओए धन्नु गाडिया छ क्या धन बोर्ड धुवा गाडिया छ क्या धन जोसको घरमा ल बबाल छ रुम मन पऱ्यो एकदमै अर्को एउटा सानो किचन पनि खिच्न बाँकी छ है आज नयाँ घरको भिडियो गर्न पाइयो नि त मैले देखाएको छुइनँ नि यस्तोहरू म स्किप गरेको छु चट्ट ल त्यो त मेकअपको ड्रेसिङ होइन खै त्यो अलिक दिन म चलाउनु त त्यो अलिक दिन टिकटक चलाउँथेँ नि म त्यसमा पैसा दिइहाल्थेँ फेरि आइफोन हो नि दाई भाउजूको ऐना छ रिमुभरले यहाँ भित्तामा चट्टो लगाएर तिनवटा चारवटा पाँचवटा फ्रेम उयो अगाडि त्यस्तो बाटोको ब्याक साइज यहाँ कलर मार्कलहरू त्यहीँ आउँदै हुन्छ
नयाँ घरको भिडियो के रे हात खोल्यो हात खोल्ने हो यहाँ राख्ने अरे यहाँ त हुँदैन है यो राख्ने हिँड्ने बाटो बनाउँछ होइन देउता फोटो राख्नु हुँदैन कि बाटोमै बाटोमै राख्ने देउता फोटो हिँडिराख्ने कहाँ ए हुन र छुई छाप हुन्छ कि भाइ यो कोठा आज हामीले एउटाले काम गर्यो विशाल यो टोइलेट नि कम त दामी छ त सबै टोइलेट यहाँ टोइलेटमा फ्लावर गमला यसमा बाथरुम सानो बनाउने ठाउँ अनि यहाँ लाइट फेस वास बेसिन ठिक छ यहाँ एउटा सानो किचन पनि छ फेरि एक्स्ट्रा यो पनि राम्रै छ सानो किचन यो चाहिँ ग्यासबाट होला यो चाहिँ ग्यास चुलो हो अर्को उतापट्टि चाहिँ इन्डक्सन चुलो छ यतापट्टि फ्रिज भइहाल्यो यस्तो छ यहाँ सामानहरू आज सरेको कारणले सबै डेकोरेट गर्न बाँकी छ अनि यो बाहिरपट्टि स्टोरहरू के राख्नु रहेछ खाली छ टन्नै जुत्ता सुत्ता ती ग्यासहरू यतापट्टि पनि स्टोर अनि यहाँ बाहिर यसरी अनि यो कालो कारको उतापट्टि गएर चाहिँ मेरो घर छ बस्ने मेरो घर राम्रो छ यस्तो राख्नुपर्छ खोल्न सजिलो हुन्छ नि त होइन नि त यता मान्छे हिँडिराखेको बेला सारौँ सारौँ त्यसो यता हेर्न लाउँ त्यसलाई अलिक दिन चुप लाग्नु न त्यसपछि देखा जाएगा आफ्नो स्टाइल हो नेपाली स्टाइल किचन यो चाहिँ इन्डक्सन चुलो है राइस कुकर नेपालीहरूलाई एकछिन म पनि बसेको कस्तो हुँदो रहेछ भने दाईको चस्माको कभर डाइनिङ टेबल पहिला त यो ठाउँ ठुलो थियो अनि सबै सामानहरू राखेपछि त किचन पनि टाइट टाइट साङ्ग्रो हुँदो रहेछ हौ सामान भएपछि बाबा छ घर राम्रो छ चिटिक्क परेको चारवटा रुम छ है अनि किचन दामी लाग्यो मलाई चाहिँ ल आजको यो सानो होम टुर भिडियो यति नै सी यु गाइस बाई बाई